बालन जङ्गबहादुर हुन् होइन, अहिलेलाई जङ्गबहादुर भएका छन् केही समयलाई। केपी ओलीको मेन टार्गेट भनेको दुर्गा प्रसाई र बालन शाह, यी दुइटालाई चाहिँ छोपिहालौँ न, थुनिहालौँ न भन्ने कुरा। बालनले गिरिबन्धुको विषयमा लेखेको स्ट्याटस सही छ, भ्रष्टहरूको विषयमा लेखेको स्ट्याटस सही छ। बालनको महानगरपालिका हो, बालनले कसरी बनाउनुपर्छ बालनको कुरा हो, त्यहाँ हस्तक्षेप गर्न पाइँदैन नि। एकछिन, नगरपालिका स्वायत्त हो नि, एक्जिक्युटिभ पावर एक्सर्साइज बालनले गर्ने हो नि त, मेयरले गर्ने हो नि त, अनि किन महासेठ जानु पर्यो त्यहाँ? त्यो त बालनको सिटी भन्ने तपाईँहरू नै, बालन सिटी भन्ने तपाईँ, अनि महासेठ चाहिँ किन मेरो बाटो बनाउन जानु? के अरे होइन होइन, त्यो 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 गलत कुरा हो, किनभने नगरपालिकाभित्र कस्तो खालको बाटो कस्तो खालको त्यो बनाउनु पर्छ भन्ने नगरपालिकाको प्लान हो, र नगरपालिकामा अहिले बनाउने मान्छे जस्तो इन्जिनियर आउनुभएको छ नि त, कहाँ फुल रोप्ने, उहाँ त बनाउन आउनुभएको नि त, डिजाइन गर्न आउनुभएको नि त, काठमाडौँ सिटीलाई डिजाइन गर्नु हुँदैछ। अब यी भ्रष्टहरू भ्रष्ट गर्न आएका, अब त्यहाँ हिजो पोखे नि त्यो त्यो पोखेकोमा अरबौँ खान्छन्, त्यो त्यसरी मिलाउने र खानलाई गरेको तपाईँले के त्यो यो रघुवीर मासेटलाई राम्रो मान्छे भन्नुभएको, तस्करको ज्वाइँ हो, देश सक्ने तस्कर, कुख्यात तस्करको ज्वाइँ हो। अब मैले यहाँ भन्दा के भन्नु, हजुरबुवालाई त अब के भन्नु, जिस्किन थालेँ हजुरबुवा। हेर्नुहोस् हजुर, हजुरबुवाको अलिक दिनमा के भन्नुहुन्छ हजुरबुवाले थाहा छ? कहिले जुङ्गा काला हुँदैछन् भन्नुहुन्छ, कहिले के कालो हुँदै भन्नुहुन्छ, कहिले हिजो बालनलाई सोध भन्दै हुनुहुन्थ्यो। तर हजुरबुवाले एउटा देशको प्राइम मिनिस्टर भइसकेको मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले बालन भनेको नाति जस्तो मान्छेसँग होइन न्यू खोज्नु बेकार हो। र ती एकजना पत्रकार बहिनी रहेछन् कि, साह्रै खुङ्गार रहेछन्, तिनलाई म सल्युट गर्छु क्या, साह्रै राम्ररी सोध्छिन् क्या ती बहिनीले, तिनलाई चाहिँ सल्युट गर्छु क्या, तिनको हो त्यस्तो खालको मान्छे चाहिन्छ क्या। हो अरूले सोध्दै सोध्दा रहेछन्, तिनले दिइहालिदिँदैछन् स्वास्थ्य, त्यो अडेली काँडेले जस्तो नि स्वास्थ्य दिँदैछन् क्या हजुरबाउलाई पनि नि। अँ हजुरबाउ हेरौँ, हिजो के भएछ, मैले स्ट्याटस निकालेपछि केपी ओली प्रचण्ड रवि लामी छाने शेरबहादुर देउबा चारजना मिटिङ बस्यो, खबरदार दुर्गा प्रसाई काठमाडौँमा छ, बालनलाई समाइएछ भने घर घेर्न गइन्छ, घर घेर्न पनि हामीले तयारी गराएको थियो, जाइन्थ्यो। तर त्यसमा शेरबहादुर देउबा र रवि लामी छाने बोलेनछन्। प्रधानमन्त्रीले के भन्नुभएछ भन्दाखेरि, त दुर्गा प्रसाईलाई र बालनलाई पक्रिनलाई काम गर्न दिउँ न, उनीहरू काम गर्छन्, उनीहरूलाई बोल्न दिउँ होइन, सर्वहारा वर्ग र भुइँ मान्छेको केपीजी हामीले आवाज उठाउनु पर्ने, उनीहरूले उठाइरहेछन्। अब हाम्रो पालो सक्यो, हामी बुढा भयौँ, त दुर्गाजी बालनजीहरूले बोलिरहेकोमा गरिरहेकोमा तपाईँको चाहिँ के टाउको दुखाइ भन्दैछन् क्या, भन्नुभएछ प्रचण्डले। शेरबहादुर बोलेनछन्, कुरो भन्नुभयो कि, त्यति इन्फर्मेसन चाहिँ हामीलाई पनि आयो। अनि हजुरबाउ जुरुक उठेर हिँड्नु भएछ, हजुरबुवालाई सबैभन्दा ठुलो टेन्सन के छ थाहा छ, अहिलेको सबैभन्दा ठुलो औडा भनेको बालन र दुर्गा प्रसाई, पहिला दुर्गा प्रसाई थियो, अहिले बालन थपियो क्या हजुरबाउलाई औडा। अहिले हाम्रो हजुरबुवा राति सुत्दैनन् अरे, छटपट्टि खटपट्टि पाँचजना राखेको छ अरे दुर्गा प्रसाईले के भन्छ भनेर, त्यो ऊ गर्नलाई पाँचजना मान्छे हजुरबाउले रिपोर्टिङ हजुरबाउलाई त्यस्तो छ अरे। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने नि, यो देशमा अब जङ्गबहादुरको उदय हुनुपर्छ यो देशमा, र यो देश अब हामीले बनाउनुपर्छ, तपाईँ हामीले साथ दिनु होइन, बालन जङ्गबहादुर हुन् होइन, अहिलेलाई जङ्गबहादुर भएका छन् केही समयलाई, तर यसरी निरन्तर तपाईँले साथ दिनु पऱ्यो नि त। अस्ति रविलाई तपाईँहरूले जङ्गबहादुर बनाउनु भयो तपाईँहरूले हो नि त, रविलाई जङ्गबहादुर बनाउनु, रविको भोट कहाँ गयो भन्दा प्रचण्डलाई काम लाग्यो होइन, भगवान् पनि बनाउने तपाईँहरू। होइन एउटा कुरो, कानुनभन्दा माथि होइन, दुर्गा प्रसाई कानुनभन्दा माथि होइन, नेपालको संविधान, एकछिन, नेपालको संविधानभन्दा मुनि नै छ, तर देशमा दुईवटा सरकार छ। मैले के भनेको थियो वैशाख 29 गते, के भनेको थियो मोरङमा, अब आउने 1 गते, अब आउने 1 गते सन्दीप लामिछानेलाई छुट्याइन्छ, सन्दीप लामिछाने छुट्नुपर्छ, हो छुट्नु भयो होइन, छुट्नु भयो, फलानु ठाउँमा लास छ दुर्गा प्रसाईले ल्याउँछ भने चाहिँ आएको छ होइन, नेपाल सरकारले ल्याएको छ, सरकारभन्दा माथि उठेर दुर्गा प्रसाईले काम गरिरहेको छ, थियो होला नि त हाम्रो पनि च्यानल,
हाम्रा पनि मान्छे थिए ए भाई कस्तो खालको कुरा हुन्छ यार संसारमा दुर्गा प्रसाईको लिङ्क त काहीँ न काहीँ होला नि यार त्यत्तिकै दुबईका राजकुमारहरू नेपाल आउँछन् यार नेपाल पनि आएर काठमाडौँमा थाहा नभइकन एकैचोटि भद्रपुरी एयरपोर्ट पुग्छन् त्यो ताकत दुर्गा प्रसाईसँग छ क्या कुरा बुझ्नु भएन त्यस कारणले गर्दाखेरि कतिवटा कुरा फरक हुन्छ क्या होइन बालेनलाई त्यो हिजोको कुरामा म सपोर्ट गर्छु बालेनका पनि एउटा कतिवटा कुरामा मेरो म भिन्नता छ होइन तर बालेनलाई जुन केपी ओलीप्रति जुन आवाज उठाएको छ नि त्यसमा चाहिँ मेरो बालेनलाई 100% होइन नि 5000% सपोर्ट छ यो किन एउटा कुरो कि युवा सङ्घ भनेको कति छन् युवा सङ्घ देखेको होइन मङ्सिर 7 गते युवा सङ्घ के को लागि प्रयोग हुँदो रहेछ थाहा पाइयो होइन शोभा पाठकलाई खेद्नको लागि युवा सङ्घ प्रयोग भएको छ पत्रकार कुट्नलाई युवा सङ्घ प्रयोग भएको छ तपाईँहरूलाई कुट्नलाई अनि मारवाडी जोगाउनलाई चाहिँ नि युवा सङ्घ प्रयोग भएको छ तस्करहरू जोगाउन युवा सङ्घ प्रयोग भएको छ साँच्चै देश बनाउन युवा सङ्घ प्रयोग भएको छ ल आउँ त डिबेट गर्नलाई र बालेनलाई युवा सङ्घले छुनु भनेको नि अरिङ्गालको गोलामा होइन हो भाइ 14,000 भोल्टमा समाए जस्तो हो अब यहाँभन्दा के कुरा गर्ने ल भिडन्तै हुँदैन भाइ के को भिडन्त हुन्छ अब यो कुरै नगर्न भिडन्तै हुँदैन एउटा दुर्गा प्रसाईसँग भिड्दाखेरि त्यो हालत भएको छ जानी जानी होइन त्यत्रो घाइते भएर फेरि अर्को मूर्ख हुन्छन् मैले पोहोरको सालको बजेट डाक्टर प्रकाश शरण महतले ल्याएको बजेटमा पनि मैले त्यतिखेर बजेट 15 गते आएको थियो 16 गते 17 गते मैले एउटा लेखेको थिएँ समाचार भनेको थिएँ 8 खर्बभन्दा बजेट यो सालको बजेट 17 खर्बको आएको छ तर 8 खर्बभन्दा माथि पैसा उठ्दैन भनेर भनेको थियो तर यसपालि जम्मा अस्ति अन्तिम सुनमा 8 खर्ब 30 अर्ब रुपियाँ पैसा उठेछ राजस्व भनेपछि पुरै बजेट तपाईँको चाहिँ तलब खुवाउनलाई 4 खर्ब भनेको अहिले 3-4 महिनाको तलब बाँकी छ राज्यको अब यो महिनामा ल्याएर जोडेर खुवाउँदैछ भनेपछि पुरै 4 खर्ब माइनस छ विकास निर्माणको त कुरै छोडिदिउँ अब यो साल 18 खर्ब 60 अर्बको बजेट ल्याएको छ तर पोहोरको हिसाबले व्यापार भनेको झन्नै 40% डाउन भएको छन् काठमाडौँका व्यापारीहरू नेपालभरिका व्यापारीहरू चाहिँ जम्मै भागिसकेका छन् होइन काठमाडौँ उपत्यकाको आज तपाईँहरूले हालत हेर्नुभयो भनेदेखि बिचमा गएर बाटोमा टेक्यो ट्राफिकले पक्रिन्छ ट्राफिकले 1500 जरिमाना लिन्छ बाटोमा फुटपाथमा टेक्यो नगरपालिकाले समाउँछ भनेपछि गरिबहरू सबै फर्केर गाउँतिर फर्किसके पोहोर भनौँ न यो 5-6 महिनाको पिरियडमा लगभग फुटपाथ व्यवसायीबाट 20 लाख मान्छेले यहाँ चाहिँ रोजगारीदेखि लिएर व्यवसाय चलाएर फुटपाथ व्यवसाय चल्दा पनि कुरा के थियो भन्दाखेरि यहाँ राजस्व त आएको थियो नि त त्यो सबै चाहिँ बन्द भयो कुरा के छ भन्दाखेरि सबै मान्छे त सडकमा पुग्ने खालका मान्छे पनि थिएनन् फुटपाथमा जुत्ता किन्ने मान्छे थिए फुटपाथमा साग किन्ने मान्छे थिए फुटपाथमा मकै किन्ने मान्छे थिए फुटपाथमा बदम बेच्ने मान्छे थिए कमसेकम काठमाडौँमा 50,000 मान्छेले बदम बेचेर गुजारा चलाएको थिए आज ती मान्छे कोही पनि देखिँदैन होइन आज होटलमा गयो होटल खाली छ चिया दोकानमा गयो चिया खाने मान्छे छैन जुत्ता दोकानमा गयो जुत्ता किन्ने मान्छे छैन यो फेरि मैले भनेको कुरो होइन तपाईँले महाबौद्धदेखि लिएर काठमाडौँका सबै दोकान बुझ्नुहोस् सबै सटरमा बुझ्नुहोस् तपाईँहरू खोज पत्रकारिता गर्नुहोस् म साथीहरूलाई भन्छु र यो साल राजस्व फेरि लेखेर राख्नुहोस् है तपाईँहरूले 5 खर्बभन्दा राजस्व उठ्नेवाला छैन भनेपछि 7 खर्ब 12.5 खर्ब रुपियाँ पैसा तलब खुवाउन चाहिन्छ भनेपछि 7.5 खर्ब रुपियाँ पैसा कहाँबाट ल्याउँछन् नम्बर 1 नम्बर 2 यसपालिको बजेट भनेको कस्तो आएको छ भन्दाखेरि एउटा भुइँ मान्छे सर्वहारा वर्ग लागेको छैन यो बजेट चाहिँ कसलाई आएको छ भन्दाखेरि पवन गुलियनहरू चन्द्र ढकालहरू तुलसीलाल अग्रवालहरूका लागि आएको छ यो बजेट यो बजेटले तस्करहरूलाई चाहिँ व्यवस्थापन गरेको छ र अर्को कुरो यो व्यवस्थापन गर्नको लागि यो तलब र यो खर्च व्यवस्थापन गर्नको लागि अब यिनीहरूले ऋण उठाउँछन् राज्य धितो राखेर ऋण उठाउँछन् र योपल्ट 24 खर्ब रुपियाँ जुन ऋण छ नि अहिले हामीलाई नेपाललाई
राजाका पालामा ऋण थिएन नि, राजाका पालामा 52 उद्योग बनाएका थिए, ऋण थिएन। तर यिनीहरूका पालामा आएर 61 सालदेखि अहिलेसम्म आउँदाखेरि त्यो उद्योग धन्दा बेचेर पनि खाए, आज 24 खर्ब रुपियाँ ऋण बना देखाएको छ अहिले, र यो साल आउने साल लेखेर राख्नुहोस् नि तपाईँहरूले 30 खर्ब रुपियाँ ऋण पुग्दैछ। कुरो भन्नुभयो, त्यो 30 खर्बको ब्याज चाहिँ कसले तिर्छ अब? भनेपछि त हामी सबैजना डुब्दैछौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले के बुझाउन खोजेको भन्दाखेरि, यो बजेट, यो अहिले जुन वर्तमान पूर्ण अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेट, अहिले यो नेपाली र नेपाल र नेपाली नागरिकहरूको लागि छैन, तस्करहरूको लागि छ। यो केही व्यावसायिक घरानाको लागि, व्यावसायिक तस्कर घरानाहरूको लागि छ। यी त व्यापारी होइनन्, लुटेरा हुन्।